रमाइलो गर्नुपर्छ. मेरिनेसन गर्दा चाहिँ जहिले कि इम्पोर्टेन्ट एकदम मिठो हुनुको कारणै लेट नाइटसम्म छोडिदिनु हो क्या. ठिक्क यो जिन्जर गार्लिक पेस्टहरू अनि हल्का अब नुनसुन अनि अलिकति नर्मल स्पाइसेसहरूले पनि एकदम मिठो हुन्छ क्या. अनि अचार मिठो बनाउनु पऱ्यो, द्याट्स इट, केही हाल्नु पर्दैन. अन्त त्यो बाहिर मात्र कालो हुने डढ्ने चाँडो अनि भित्रसम्म त्यो रस नपुगिसकेर अलिकति भित्रभित्र चाहिँ खल्लो हुने त्यस्तो टाइपको हुन्छ. सो त्यही हो मेरो नलेज चाहिँ, अहिलेसम्म बारबिक्यु गरेको नलेज है. सो जे कुरामा नि एकदम इम्पोर्टेन्ट रोल खेल्ने भनेको अचारले हो. के मिक्स भएको छ रामाया? अदुवा, लसुन, खोर्सानी, टिमुर, नुन, त्यही त हो नि. अनि यो पुदिना होइन? आज हामीले सुकुटी बनाउने पनि निर्णय लियौँ है. सो दामी मासु छ. मासुहरू पकाएको परिकारमा टप वानमा सुकुटी पर्छ है. स्पेसल्ली त्यो स्मोकी के स्मोकी वान्स त्यो गाउँघरतिरको फेरि अब त्यही स्टाइलले बनाउन आँटेको आज हामीले होइन. मौसम चाहिँ ठ्याक्क भनेको जस्तो भएको छ है. सेपको बारबिक्यु गर्नको लागि पानी पर्ला जस्तो, चिसो हावा चलिरहेको छ. म सायद कोइला लिन जानु लागेको. अचार हालिदिनु न मात्र खाइन्छ.